चिच्याउने ठुलो आवाजमा बोल्ने गगन थापा जी 24 लाख खोप कहाँ गयो आज नेपाली जनताले बुझिरहेका छन् छाताको हामी छा हुन्छ नि भातृ सङ्गठनहरू हामी दुईवटा पिल्लर हौँ राष्ट्रिय युवा सङ्घ नेपाल एउटा पिल्लर हो भने अखिल नेपाल महिला सङ्घ चाहिँ अर्को पिल्लर हो हामी पार्टीको लागि चाहिँ एउटा छाता उडाउने जिम्मा चाहिँ हामी पिल्लर भएर गर्छौँ प्रचण्ड र देउराको हैसियत भनेकै एउटा मामुली कर्मचारीको हैसियत हो यिनीहरूबाट त्यसको जनताले आज मोदीले चाहिँ खुल्लेआम हामीलाई चाहिँ च्यालेन्ज दिइरहेछ हाम्रो देशलाई भने सरकार नबनी मौन बस्छ भने उहाँको क्रियाकलाप के हो त सरकार ठिक त्यही समयमा यही सडकबाट सदनबाट नेपाली काङ्ग्रेसका एकजना कति सेलिब्रेटी नेता चिच्याउँदै थिए कि भारत भनेको सत्यमेव जयते हो कि सिंहमेव जयते हो भनेर केपी शर्मा ओलीले चुनौती दिनुभएको थियो भारतीय संस्थापनलाई रहेको छ त्यस कारणले कृपया समेत भएर यही कार्यक्रम गरिदिनु होला अगाडि नबढ्नको लागि विनम्र अनुरोध गर्दछौँ न गगन थापा बोल्छन् न विश्वप्रकाश शर्मा बोल्छन् न देउवा बोल्छन् न प्रचण्ड बोल्छन् तर एउटा मामुली सहभागिता गराउनुपर्छ भन्ने जुन किसिमको आवाज उठेको थियो आम जनगुनासो र चासोको विषय के थियो भने महिलाहरूको सहभागिता ओहदामा मात्रै भयो पदमा मात्रै भयो भूमिका र सडकमा भएन भन्ने खालको एउटा गुनासो अथवा चासो उठिरहेको बेलामा आज राष्ट्रिय युवा सङ्घ नेपालका महिला साथीहरूले अब पुरुष साथीहरूको सहभागिता बिना नै सडक तताउने कब्जा गर्ने काम हामी महिलाले गर्न सक्छौँ भन्ने काम सन्देश तपाईँहरूले दिनुभएको छ यो पहिलो पटक हो म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु महिला युवाहरूकै पहल कदमीमा महिला युवाहरूकै सहभागितामा यो एउटा जुझारु जोसिलो आन्दोलन तपाईँहरूले सम्पन्न गर्नुभयो यसको निम्ति तपाईँहरूलाई केन्द्रीय कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु यो ऊर्जा अझै बढाउनुहोस् यो गति अझै बढाउनुहोस् र राष्ट्रिय युवा सङ्घ नेपाल मात्र होइन सिङ्गो पार्टी नेकपा एमाले लगायत देशको सम्पूर्ण नेतृत्व दायित्वमा महिलाहरूको सुनिश्चितता कायम गराउने हिसाबले तपाईँहरूको मुभमेन्ट अघि बढोस् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म प्रारम्भमा सञ्चारकर्मी साथी र उपस्थित महानुभावहरूलाई 2 वर्ष अगाडिको एउटा दृश्य स्मरण गराउन चाहन्छु 2 वर्ष अगाडि जब नेपालमा मात्र होइन विश्वमै कोभिड सङ्क्रमणको पहिलो अवस्था सुरु भयो सिङ्गो विश्व कोभिडको त्यो सङ्क्रमणको प्रहारसँग जुझ्ने अवस्थामा थिएन सिङ्गो विश्व पूर्व तयारीमा थिएन अमेरिका जस्तो शक्तिशाली र सम्पन्न देशले पनि त्यहाँको नागरिकहरूलाई सुरक्षित राख्न सकेको थिएन र त्यो देशमा जम्मा 5000 भेन्टिलेटर थियो र त्यहाँको आवश्यकता अनुसारको भेन्टिलेटर अमेरिकाको सरकारले पनि उपलब्ध गराउन सकेको थिएन त्यही समयमा नेपालमा हाम्रो सङ्क्रमितहरूको उपचारको निम्ति खरिद प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति हाम्रो पार्टी नेतृत्वको सरकार कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले तीव्र गतिमा खरिद प्रक्रिया अघि बढाउँदै थियो ठिक त्यही समयमा यही सडकबाट सदनबाट नेपाली काङ्ग्रेसका एकजना कति सेलिब्रेटी नेता चिच्याउँदै थिए अहिले सत्तारूढ दलको नेपाली काङ्ग्रेसको महामन्त्रीमा पनि छन् सायद तिनी सडकमा बसेर ती नेताले चिच्याइरहेको आज हामीले सम्झिरहेका छौँ भेन्टिलेटर खोइ सरकार भन्दै चिच्याउँदै थिए आइसियु बेड खोइ सरकार भनेर चिच्याउँदै थिए ती नेताले म त्यो दिन आज स्मरण गर्न चाहन्छु र आज त्यही नेताप्रति प्रतिप्रश्न गर्न चाहन्छौँ आज यो देशमा तिनै नेताको पार्टी सत्तामा छ अनि सिटामोल जस्तो एउटा आधारभूत औषधि नेपाली जनताले किन्न पाइरहेका छैनन् आज गगन थापा लगायतका विश्वप्रकाश लगायतका नेताहरू कुन दुलोमा बसेर हेरिरहेका छन् आज नेपाली जनताले सोचिरहेका छन् दिन डाँडै स्वास्थ्य मन्त्रालयभित्रबाट 2 लाख 4 लाख होइन 10 लाख 15 लाख होइन 24 लाख डोज खोप हराउँछ चोरी हुन्छ हिजो भेन्टिलेटर खोइ भनेर चिच्याउने ठुलो आवाजमा बोल्ने गगन थापाजी 24 लाख खोप कहाँ गयो आज नेपाली जनताले बुझिरहेका छन् ठिक त्यही समयमा यही सडकबाट
सदनबाट नेपाली काङ्ग्रेसका एकजना कति सेलिब्रेटी नेता चिच्याउँदै थिए। भारत लगायतका देशी विदेशी तत्त्वहरूले जुन किसिमको हस्तक्षेपकारी भूमिका देखाउन थाले, चलफेल गर्न थाले। हामीले हाम्रो संविधान आफै जारी गरे मार्फत भारतले हामीमाथि जुन दबाब सिर्जना गर्न थाल्यो, हाम्रो देशको राजनीतिमा अनेक ढङ्गले हस्तक्षेप गर्न थाल्यो। कमरेड केपी शर्मा ओली यही बानेश्वरमा संसद भवनभित्र टेबुल ठोकेर सारा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको अगाडि भारतीय संस्थापन र नरेन्द्र मोदीलाई चेतावनी दिनुभएको थियो कि भारत भनेको सत्यमेव जयते हो कि सिंहमेव जयते हो भनेर केपी शर्मा ओलीले चुनौती दिनुभएको थियो भारतीय संस्थापनलाई। आज दुई वर्ष बित्यो, दुई वर्ष पछाडि महाकाली नदीमा दिनदहाडै एउटा मामुली एसएसबीको दादागिरीमा जयसिंह धामीलाई महाकालीमा खसाइन्छ। नेपाली काङ्ग्रेस माओवादी र जयसिंह गगन थापाहरू दुई शब्द बोल्न सक्दैनन्। नरेन्द्र मोदीले खुलमखुल्ला भाषण गरेर लिपु लेखसम्म सडक विस्तार गरेको अभिव्यक्ति दिइरहेका छन्। नेपाली काङ्ग्रेस र तिनका मतियारहरू बोल्न सक्दैनन्, अहिलेको सरकार बोल्न सक्दैन। दार्चुला पारी, खलङ्गा पारी, महाकाली नदीको बहाव परिवर्तन गरेर नेपाली भूमि कटान र डुबान गर्ने काममा भारत लागिरहेको छ। यो सरकार आँखा चुम्नेर बसिरहेको छ। अनि केवल आफू प्रतिपक्षमा भएको बेलामा सत्तापक्षलाई धारे हात लगाउन जानेका र त्यसैको आधारमा आफ्नो राजनीतिक दोकान चलाउन सिकेका पल्केका गगन थापाहरू आज भारतले तिन डाँडै नेपालको महाकाली नदीको बहाव परिवर्तन गराइरहँदा तिमीहरूका आवाजहरू कहाँ लुकेर बसेका छन् नेपाली जनताले सुन्न चाहिरहेका छन्। केवल प्रतिपक्षमा बसेर सत्तो सराप गर्ने हो, केवल आलोचना मात्रै गर्ने हो, अरूमाथि औला मात्रै ठहराउने नेपाली काङ्ग्रेस तिमीहरूको आदर्श हो भने पिपी कोइरालाको पार्टीमा नेपाली काङ्ग्रेसकै पार्टीमा बसिरहनु पर्छ भन्ने छैन। आलोचना मात्रै गर्ने हो, धारियात मात्रै लगाउने हो भने रत्न पार्क गएर मुकुन्द घिमिरेको पार्टीको सदस्यता लिए हुन्छ गगन थापाहरूले। कम्तीमा मुकुन्द घिमिरेको त एउटा भिजन छ, हावादारी भए पनि केही न केही भिजन देखाइरहेको हुन्छ। तर नेपाली काङ्ग्रेस यिनका नेताहरू कुनै भिजन छैन, लक्ष्य छैन, केवल अरूलाई आरोप लगाउने र धारियात लगाउने काममा मात्रै यिनीहरू लागिरहन्छन्। यो सरकार र यो सरकारका प्रमुखहरू देशका महत्त्वपूर्ण चल्दो बल्दो इस्युमा कहिले बोल्दैनन्। न गगन थापा बोल्छन्, न विश्व प्रकाश शर्मा बोल्छन्, न देउवा बोल्छन्, न प्रचण्ड बोल्छन्। तर एउटा मामुली सहसचिवले लेखेर पठाउने पत्र जुन एमसिसीको बारेमा आत्मालोचना गर्दै हामी कुनै पनि हालतमा पास गरिछाड्छौँ भनेर एउटा ग्लानी पत्र आत्मालोचना सहितको त्यो माफी र रोदनको पत्र लेख्नको निम्ति चाहिँ शेरबहादुर देउवा र प्रचण्डले हस्ताक्षर गर्छन् भने यो देशको राजनीतिमा के कुरा प्रमाणित भएको छ भने एउटा मामुली कर्मचारीले गर्ने काम देउवा र प्रचण्डले गरिरहेको त्यो रियालिटी हो, त्यो साँचो। यसले के पुष्टि गर्छ भने नेपालको राजनीतिमा प्रचण्ड र देउवाको हैसियत भनेकै एउटा मामुली कर्मचारीको हैसियत हो। यिनीहरूबाट देशको जनताले अपेक्षा गर्नु कुन व्यर्थ हुनेछ? देशको जनताले यिनीहरूप्रति कुनै अपेक्षा गरेका छैनन्। त्यसले गर्दा अहिले देशमा इतिहासमै पहिलो पटक यहाँको हाम्रो अर्थतन्त्र अत्यन्त ओह्रालो गतिमा लागिरहेको छ। हाम्रा आर्थिक सूचकहरू डरलाग्दो अवस्थामा गिरिरहेका छन्। रेमिटान्स त्यही हिसाबले घटेको छ, महँगी दिन प्रतिदिन बढिरहेको छ। हाम्रा घरका भान्सामा हुने दैनन्दिन हामीले प्रयोग गर्ने दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि भइरहेको छ, पेट्रोलियम पदार्थको अस्वाभाविक मूल्य वृद्धि भइरहेको छ। यी लगायत हरेक जनजीविकाको हाम्रो जनजीविका जनसरोकारमाथि प्रहार भइरहेको छ र सरकारको दायित्व यसलाई नियन्त्रण गर्नुपर्ने हुने हो। आज के गर्दा देशी विदेशी तत्त्वलाई खुसी पार्न सकिन्छ? आज के बोल्दा अन्य विदेशी शक्तिहरूलाई खुसी पार्न सकिन्छ भने उद्देश्यमा मात्रै, त्यो ध्यानमा मात्रै हाम्रो अहिलेको सरकार केन्द्रित भएको हुँदा खासमा महिलाहरूलाई नेतृत्व गर्दै आज आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू, युवा सङ्घले आन्दोलन गर्दैछ होइन, कमै देख्न पाइन्छ महिलाहरूले यसरी आन्दोलन गरेको। सडकमै उत्रिनुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो भन्ने प्रश्न सबैभन्दा पहिला। सबैभन्दा ठुलो कुरो चाहिँ यो मूल्य वृद्धि भन्ने कुरा एकदमै घातक छ। हेर्नुहोस्,
यसलाई चाहिँ मान्छेहरूले इजी रूपमा लिने गरेको छ, यो इजी होइन। हामी युवा सङ्घमा हुँदा होस् या विद्यार्थीमा हुँदा होस्, मूल्य वृद्धिको डटेर सामना गरेको नेकपा एमालेको भातृ सङ्गठन अनि राष्ट्रिय र राष्ट्रिय युवा सङ्घ नेपालले यसले चाहिँ हरेकको चुलोदेखि चौकासम्म असर पार्ने कुरा छ। हामी चाहिँ जति पनि हप्तै पछि हुने मूल्य वृद्धि स्वीकार्य छैन। पेट्रोलियम पदार्थमा जति पनि मूल्य वृद्धि भएको छ यो चुहावटको कारणले भएको छ। यसको चाहिँ राज्यले चाहिँ वैज्ञानिक हिसाबले सत्य तथ्य छानबिन गरेर आम नागरिकको बिचमा चाहिँ ल्याउनुपर्छ। किनभने पेट्रोल किन्दाको भाउ एउटा छ, बेच्दाको अर्को छ। यदि धेरै 50 रुपियाँभन्दा माथि चाहिँ उहाँहरूले नाफा देखाउनु भएको छ भन्नाले उहाँको किनेको मूल्यभन्दा 50 रुपियाँ बढी लिटरमा हुँदा पनि हामीलाई नाफा पुगेन भनिरहनु भएको छ, यो त नेपाली जनताको तालु सेकेको अवस्था हो नि त। कोभिडले आक्रान्त भएको मुलुक, 2 वर्ष भइसक्यो कोभिडले आक्रान्त भएको मुलुक, यस्तो अवस्थामा चाहिँ यस्तो बेलामा चाहिँ राज्यले चाहिँ व्यापारी र नेपाली जनतालाई सहुलियत प्रदान गर्नुपर्ने बेलामा झन् मूल्य वृद्धि गरेर चाहिँ झन् नेपाली जनतालाई चाहिँ तालु सेक्ने काम गरेको छ यो परमादेशी सरकारले। बिल्कुल गलत छ। त्यस कारणले गर्दा संविधानले नै महिलालाई 33% चाहिँ सुरक्षित सिट दिने हरेक सेक्टरमा भनेको छ। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले संविधानलाई पालना गर्छ। तपाईँहरूले रेणु यादवजीको विषयलाई पनि नारा लगाइरहनु भएको छ, उहाँको राजीनामा भनिरहनु भएको छ, होइन? एउटा महिला भएर महिलाकै विषयमा यसरी नारा लगाइराख्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो। उहाँले जुन कुरा बोल्नुभयो त्यो चिजलाई चाहिँ भनौँ न सत्ता पक्षहरूले पनि मौन छ यो विषयमा, होइन? किन तपाईँहरूको राजीनामा उहाँको माग्नै पर्ने त्यस्तो काम गर्नुभएको हो र? पहिलाका मन्त्रीहरूले जस्तो शेरबहादुर तामाङै किन नहोस्, अगाडिका मन्त्रीहरूले आफ्नै बोलेको एउटा केही टङ स्लिप हुँदाखेरि चाहिँ हाम्रो मन्त्रीहरूले राजीनामा दिनुभएको थियो, नैतिकता प्रदर्शन गर्नुभएको थियो। उहाँले पनि एउटा कार्यक्रममा बोल्दा एउटा मन्त्री जस्तो राज्यको चाहिँ जिम्मेवार व्यक्तिले दिनदहाडै नागरिकको हत्या गर्ने कुरा कहाँ यो कानुनमा लेखा छ? यो त असंवैधानिक कुरा हो नि त। यस्तो गैर न्यायिक कुराहरूले गर्नुभएको छ। यो विषयमा चाहिँ मन्त्री रेणुलाई म आज पनि सम्मान गर्छु, किनभने उहाँ चाहिँ एउटा नेता हो, तर नेता हुँदैमा एउटा बालवाला मन्त्रीले बोल्ने विषयवस्तु त्यो हुन सक्दैन। त्यस कारणले हामीले उहाँको आन्दोलन के अरे उहाँको चाहिँ अभिव्यक्तिको विषयलाई लिएर चाहिँ राजीनामा माग गरेका हुन्। जस्तो भनौँ न एमसिसीको विषय पनि एउटा छ, होइन? आफ्नो ठाउँमा विभिन्न स्तरबाट विरोधहरू भइरहेको छ। केही समय अगाडि यो एमसिसीको विषयलाई लिएर पूर्व प्रधानमन्त्री र मन्त्री अहिले तत्कालीन प्रधानमन्त्रीले चाहिँ पत्रचार गर्नुभएको थियो, होइन? यो विषयलाई के भन्नुहुन्छ, कस्तो किसिमको क्रियाकलाप भइरहेको छ? एमसिसी चाहिँ राज्यले अहिले अब सरकारको आफ्नो धारणा होस्, होइन, सरकारको स्पष्ट धारणा आएको छैन, हामी सरकारमा छैनौँ। र केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री, उहाँले चाहिँ एमसिसी पास गर्न चाहनुभएको भए त दुई तिहाई सरकार हुँदा उहाँलाई केही आवश्यकतै थिएन नि त, अप्ठ्यारो स्थिति थिएन। त्यस कारणले गर्दा नेकपा एमाले एमसिसीको विपक्षमा छ। एमाले चाहेको भए एमसिसी पहिले पास हुन्थ्यो, यो आम नागरिकले बुझेको विषय हो र अनावश्यक फन्डा बनाइँदैछ यो विषयलाई। सरकारमा हुनेहरूले धारणा सार्वजनिक गर्ने हो, प्रतिपक्षमा हुनेहरूले गर्ने बेला होइन यो। जस्तो तपाईँले सभामुखको पनि राजीनामा माग गर्दै हुनुहुन्छ, होइन? सभामुखले राजीनामा दिने अवस्था त देखिँदैन अहिले पछिल्लो समय, तर राजीनामा सभामुख माग्नुपर्ने कारण चाहिँ के? तपाईँहरूले संसद पनि अवरोध गर्दै हुनुहुन्छ, नेकपा एमाले संसद अवरोध नै गरिराखेको छ, होइन? किन राजीनामा माग्दै हुनुहुन्छ सभामुख? राजीनामा चाहिँ उहाँले पहिले दिनु सक्नु पर्थ्यो, कि क्षमायाचना गर्थ्यो गर्नु पर्थ्यो, कि राजीनामा दिनु पर्थ्यो। हाम्रो पार्टीको माग यो छ कि अग्निसापकोटाले चाहिँ हाम्रो पार्टीले चाहिँ 14 सांसदलाई कारवाही गरेको कुरा चाहिँ उहाँले टास दिनु भएन लिस्ट, किनभने यो त नराम्रो कुरा हो नि त। अदालतमा पनि त जानुभएको छ नि, होइन? अदालतमा पनि त्यो मुद्दा विचाराधीन नै छ, होइन? एउटा खालको छिटै निष्कर्ष निस्केला, तर उहाँले 100% गल्ती गर्नुभएको हो। दलले कारवाही गरिसके पछाडि त त्यो कारवाहीको चाहिँ पत्र टास गर्नुपर्ने त उहाँको दायित्व हो नि त सभामुखको हैसियतले। धन्यवाद। तपाईँको शुभ नाम? म चाहिँ क्रान्ति बुर्लाकोटी, युवा सङ्घको सहसंयोजक। धन्यवाद। खासमा महिलाहरूले आन्दोलन गरेको कमै देखिन्छ, होइन? आज तपाईँहरू सडकसम्म आइपुग्नु भएको छ, खासमा सडकमा आउनै पर्ने बाध्यता चाहिँ किन सिर्जना भयो भन्ने कुरा हो नि? छ नि धप देशमा, होइन, चरम मूल्य वृद्धिको एउटा कारण छ, होइन? अब काम गरिरहेको हाम्रो केपी ओली सरकार ढालेर अहिले देशमा कति 5-6 महिना जति भयो, होइन, यो सरकार बनेको अहिलेसम्म केही माखो मार्न सकेको त छैन नि। त्यही भएर चाहिँ हामी यहाँ आएको। उसले छारो के भन्छ आँखामा छारो हान्नको लागि निर्वाचनको घोषणा त गरिछ, होइन? निर्वाचन गराउँछ गराउँदै सायद निर्वाचन त गराउने भयो, होइन? र पनि अब मन्त्री रेणु यादवका केसहरूदेखि लिएर, होइन, अब एमसिसीको विषयलाई लिएर अब कसरी सोचेको छ, अनि हाम्रो सीमाका विवादहरूलाई कसरी टुङ्ग्याउँछ सरकारले, त्यो पनि त हेर्न बाँकी छ नि त। अनि खबरदारीको लागि पनि त राष्ट्रिय युवा सङ्घ नेपाल, अखिल नेपाल महिला सङ्घ, यो हामी यो भातृ पार्टीको भातृ सङ्गठन जुझारु हुन चाहिँ अनिवार्य छ।
जस्तो मलाई लाग्छ है। जस्तो भनौँ न तपाईँहरूले सडकमा यसरी आन्दोलन गर्दै गर्दा यो कोभिडको पेन्डामिक सिचुएसनको बेला होइन यसको समस्याको समाधान त छैन होला नि अवश्य पनि होइन। वार्ताहरूमा त सरकारले बोलाएको ठाउँमा जानु पर्यो नि त यहाँको वार्ता भन्ने कुरा हुँदैन। अब राज्यमा होइन प्रधानमन्त्री भइसकेपछि हाम्रो 25 लाख खोप त गायब गराउने सरकारसँग हामीले वार्ता गर्न जाने कुनै हुँदैन के। उहाँले त त्यो खोपको विषयमा चाहिँ होइन जति खोप डोज चाहिँ हराएको छ नि राज्यले त्यसको भरपूर्ति हामीलाई त्यो हुनुपर्छ। यो सर्वसाधारणले पाउने सेवा सुविधा चाहिँ यो राज्यले वहन आफूले चाहिँ वहन गर्नुपर्छ। किनभनेदेखि त्यो 24 लाख खोप भनेको हिजो केपी ओलीको पालामा सर प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो खोपलाई चाहिँ यो लाग्यो गरेन त्यो गरेन केपी सरकारले यो गरेन त्यो गरेन भन्दै थियो होइन। आज आएर केपी सरकारले गरेका कामहरू हेर्नुहोस्। यो धरहरा कसले बनायो? केपी ओली प्रधानमन्त्री हुँदा बनायो। रेलवे कसले जोड्यो? यो सीमाका विवादहरूको सुरुवात कसले गर्यो? हाम्रो चुच्चे नक्सादेखि लिएर चाहिँ हाम्रो पार्टी सदय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ हाम्रो त्यो अभियान जारी थियो। तर उहाँले गर्न उहाँको नेतृत्वको सरकारले चाहिँ काम राम्रो गर्न सक्छ जस चाहिँ उहाँले लिन् के हाम्रो पार्टीले लिन्छ भनेर चाहिँ चारैतिर देश तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रियबाट चाहिँ हाम्रो भइरह्यो प्रधानमन्त्रीलाई चाहिँ ढाल्नको लागि अन्तर्राष्ट्रिय गिरोहरूसहित लागेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गिरोहरूसहित लागेर उहाँको पदलाई चाहिँ ढालियो र अहिले चाहिँ बेहाल छ नि त देशको स्थिति होइन। त्यस मानेमा चाहिँ हामीले यो आन्दोलन जारी छ। आगामी दिनहरूमा पनि हाम्रो आन्दोलन चाहिँ सशक्त रूपले जारी गर्ने अभियानमा छौँ हामीहरू। हामी म चाहिँ एउटा भक्तपुर अखिल नेपाल महिला सङ्घ भक्तपुर क्षेत्र नम्बर 2 को चाहिँ सचिव हो र जुझारू रूपले हामी लागेका छौँ। राष्ट्रिय युवा सङ्घ नेपाल र अनि अखिल नेपाल महिला सङ्घ चाहिँ हामी के भन्छ छाताको हामी छा हुन्छ नि भातृ सङ्गठनहरू हामी दुईवटा पिल्लर हौँ। राष्ट्रिय युवा सङ्घ नेपाल एउटा पिल्लर हो भने अखिल नेपाल महिला सङ्घ चाहिँ अर्को पिल्लर हो। हामी पार्टीको लागि चाहिँ एउटा छाता ओढाउने जिम्मा चाहिँ हामी पिल्लर भएर गर्छौँ। पार्टीको निर्देशन अनुसार हामीले राज्यमा भइरहेका विकृति घटनाहरूको विषयमालाई चन मूल्य वृद्धिको बारेमा चाहिँ हामीले यो आन्दोलन जारी राखेका छौँ। यो आन्दोलन सशक्त रूपले बनाउनेछौँ। यो मूल्य वृद्धि चाहिँ भएन भनेदेखि चाहिँ शुभनाम मेरो शर्मिला लम्साल बस्नेत। खासमा महिलाहरूले आन्दोलन कमै गरेको देखिन्छ होइन। आज तपाईँहरू सडकमा आइपुग्नु भएको छ, आउनै पर्ने बाध्यता चाहिँ किन सिर्जना भयो? हाम्रो चाहिँ यो खोप 24 लाख खोप चाहिँ हाम्रो गायब नै भएको छ होइन। जुन रेणु यादवको जुन त्यो हदकन्दीलाई लिएर र अहिले मूल्य वृद्धि नेपालमा मूल्य वृद्धि यतिसम्म भएको छ कि हामी जनता उसै त कोरोनाबाट एकदमै पिल्सिएर आएका छौँ। हामीले आफूले नै आज हामी मध्यम वर्गदेखि लिएर एकदम तल्लो स्तरको समूहलाई बिहान बेलुका केरी छाक्टारौँ भन्ने समयमा अहिले मूल्य वृद्धिले गर्दा हामीलाई धेरै नै भएछ। पेट्रोल मात्रै नभइकन खाने तेल जुन विभिन्न खाद्य वस्तुहरूमा पनि मूल्य वृद्धि भइरहेको छ। दिनदिनै हप्तौँ पछि नै हाम्रो मूल्य वृद्धि चाहिँ भइराखेको छ। त्यसले गर्दाखेरि हाम्रो जनजीवनलाई चाहिँ एकदमै गाह्रो नै बनाइरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सडकमा उत्रिन महिला नै हामी बाध्य भएर आउन जुन हाम्रो राष्ट्रिय युवा सङ्घले चाहिँ अब हामीले चुपो लागेर बसेर भएन, हाम्रो एउटा बुलन्द आवाज लिएर सडकमा उत्रियौँ भनी हाम्रो आवाज सरकार समक्ष पुग्योस्, मूल्य वृद्धिलाई खारेज होस्, रेणु यादवलाई बर्खास्त होस्। महिला भएर महिलाकै लागि यसरी नारा लाउनु पर्ने आवश्यकतै पर्ने थियो र के आफ्नो आन्तरिक कुरा अगाडिबाट पनि यस चिजको समाधान हुन सक्थ्यो होला नि त होइन र? हुन सक्थ्यो। यो आवाज सुनिदिनु भएन, सरकारले नसुनेको कारणले गर्दाखेरि हामी राष्ट्रिय युवा सङ्घ चाहिँ आज सडकमा उत्रिन बाध्य भयौँ। कुनै पनि महिला, म मात्रै महिला नभएर मैले पनि गलत गरेँ भने मलाई पनि कानुन लागोस् र जो जसले पनि महिला होस् या पुरुष होस् यदि उसले कानुन विरुद्ध कुनै पनि आफ्नो जनतालाई नहुने काम गर्छ भने उसलाई सजाय दियोस् र सरकार नै किन नहोस् सजाय पाउनुपर्छ र उहाँलाई बर्खास्त गरियोस् र जुन हाम्रो मन्त्री हुनुहुन्छ नि स्वास्थ्य मन्त्री उहाँले यो हाम्रो खोपलाई एकदम ध्यानै दिनु भएन, हाम्रो धेरै ठाउँबाट आवाज गयो र सुनिदिनु भएन। यो आवाज चाहिँ सुनियोस् र अझै बुलन्द होस् भनेर हामी महिलाहरू चाहिँ उत्रिन बाध्य छौँ। आज राष्ट्रिय युवा सङ्घले जुन आन्दोलन लिएर उत्रिएको छ यो देशव्यापी रूपमा पनि जान सक्छ र अझै पनि जाओस् सुन्नु भएन भने देशव्यापी रूपमा नै जान्छ र हाम्रो आन्दोलन जारी नै रहन्छ। धन्यवाद। पहिलो पटक भनौँ न होइन महिलाहरूलाई युवा सङ्घले सडकमा यसरी ल्याएको छ, ल्याउनै पर्ने बाध्यता चाहिँ किन सिर्जना भयो भन्ने सबैभन्दा पहिलो प्रश्न होइन। महिला युवा सङ्घ मात्रै नभएर
नेपाली राजनीतिको अलिकति विभिन्न खालको मुभमेन्टमा चाहिँ महिलाहरूको उपस्थिति अलिक कमजोर देखिने, महिलाहरूको उपस्थिति कमजोर देखिरहँदा चाहिँ त्यो राम्रो सङ्केत होइन मुलुकका निम्ति निश्चित रूपमा। त्यो महिला आन्दोलनको मात्रै होइन राष्ट्रिय हिसाबले पनि त्यो एउटा महत्त्वपूर्ण विषय भएको हुँदा अब महिलाहरूकै उपस्थितिमा केही डेमोन्स्ट्रेसन गर्नुपर्छ भन्ने फिलिङ्सका साथ हाम्रो केन्द्रमा उपलब्ध केही केन्द्रीय सदस्य साथीहरूले हिजो मात्रै तयारी गर्नुभयो र आज 150 महिलाहरूको उपस्थितिमा यो डेमोन्स्ट्रेसन सुरु गर्नुभयो। मूलत हाम्रा सबै महत्त्वपूर्ण आन्दोलनहरूमा जति पुरुष युवाहरू पुरुषहरूको सहभागिता हुन्छ अब महिलाहरूको सहभागिता अलिक कम हुनुमा महिलाहरूले पनि माथिल्लो लेभलमा भएका महिलाहरूले पनि त्यो किसिमको सन्देश दिन सकेनन् कि जस्तो आज यहाँ जति महिला युवा साथीहरू अत्यन्त ऊर्जावान रूपमा प्रस्तुत हुनुभयो जोसिलो रूपमा प्रस्तुत हुनुभयो यो हेरिरह्यो भने त धेरै महिलाहरूलाई त तल प्रेरणा मिल्छ यसले ऊर्जा मिल्छ। यो चाहिँ आन्दोलनको उद्देश्य प्राप्ति गर्ने आन्दोलनलाई एउटा सार्थकतामा पुर्याउने मात्रै नभएर हाम्रो पछाडि रहेका तमाम महिला बहिनी भाइ बहिनीहरू जति हुनुहुन्छ बहिनीहरू उनीहरूलाई पनि अलिकति यसलाई प्रेरणा दिने र यो चासो जगाउने आन्दोलनप्रति राजनीतिप्रति चासो जगाउनको निम्ति पनि यो कार्यक्रम आयोजना गरियो। जस्तो भनौँ न होइन मूल्य वृद्धिको कुराहरू उठाउनु भयो तपाईँले, सभामुखको राजीनामाको कुराहरू उठ्यो, सरदागिरीको राजीनामाको कुराहरू सबै विभिन्न कुराहरू विषयमा तपाईँहरूले उठाउनु भयो होइन। यो विषय उठाइरहँदाखेरि पहिला एमालेको सरकार हुँदा पनि यस्ता घटनाहरू भएनन् भन्न सकिँदैन, मूल्य वृद्धि पहिला पनि भएकै हो होइन, हुन्छ नै। आज तपाईँहरूले यसरी आन्दोलन गरिरहँदा आफ्नो पालामा चाहिँ किन मौन बसेका भन्ने पनि धेरै छन् नि होइन। यस्तो छ, मूल्य वृद्धि भनेको कस्तो हुन्छ भन्दा पेट्रोलियम पदार्थ लगायत कतिपय मूल्य वृद्धिहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय बजारसँग समायोजन गर्दा हुने मूल्य वृद्धिहरू छन्, तर कतिपय बेलामा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय बजारमा भन्दा पनि फरक ढङ्गले बढाइने कर्मचारीहरूको तलब भत्ता सुविधाको व्यवस्थापनको निम्ति र अन्य अन्य प्रयोजनको निम्ति तलब यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने गरिएको छ र अहिलेको जुन मूल्य वृद्धि छ यो पनि भारतीय हाम्रो सीमापारी बोर्डरमा र नेपालको तुलना गर्ने हो भने नेपालभन्दा धेरै सस्तो बोर्डर पारी पाइरहेको अवस्था छ अहिले र यसको बारेमा हामीले विस्तृत अध्ययन अनुसन्धान पनि गरेका छौँ। यो चाहिँ अन्तर्राष्ट्रिय बजारसँग समायोजन गर्नुभन्दा पनि अन्य उद्देश्यबाट प्रेरित छ अहिलेको मूल्य वृद्धि, अहिले पेट्रोलियम पदार्थको मात्रै होइन अन्य हाम्रो दैनिक उपभोग्य सामग्री लगायत हरेक कुरामा मूल्य वृद्धि भएको छ, अर्थतन्त्र नै दामोडल अवस्थामा पुगेको छ, आर्थिक सूचाङ्कहरू पुरै तल खस्केका छन्, मुद्रास्फीति त्यही हिसाबले घटिरहेको छ, हाम्रो रेमिटान्स त्यही हिसाबले घटिरहेको छ, ब्याङ्कको ब्याज दरहरू त्यही किसिमले बढिरहेको छ, हामीले लोन पाउन सक्ने अवस्था नै अन्त्य भइसकेको एउटा आभास भइरहेको छ, त्यसले गर्दा देशको अर्थतन्त्र नै डामाडोल अवस्थामा छ। हामी चुप लाएर बस्ने सरकारको ध्यान आकर्षण नगराउने सरकारलाई अलिकति जागरुक नबनाउने हो भने त यो सरकार त यत्तिकै सुतेरै जान्छ, रह्यो कुरा हामीले हाम्रो पालामा किन गरेनौँ भन्ने कुरा, हाम्रो पालामा हामीले सडकमा जानु जरुरी थिएन, हामी हाम्रा नेताहरूको माध्यमबाट सिधै टेबल टक गर्थ्यौँ, ध्यान आकर्षण गर्थ्यौँ, हाम्रा कुराहरू राख्थ्यौँ र त्यसको यथोचित रूपमा सम्बोधन हुने गर्थ्यो, सम्बोधन नभए कतिपय विषयमा अझै दबाबमूलक हिसाबले हामी प्रस्तुत हुन्थ्यौँ र अहिलेको सरकारले हामीलाई सहज रूपमा हाम्रो मुद्दाको सुनाइ हुने अवस्था नै प्रदान गरेन, हाम्रा कुराहरू सुनाइ नभएपछि हामी सडकमा जानुको अरू विकल्प नभए। सभामुखको राजीनामा मागिरहनु भएको छ तपाईँहरूले, सभामुखले यस्तो के काम गर्नुभयो र सभा राजीनामा मागिरहनु भएको छ? अब तपाईँले भन्नु होला हाम्रो 14 हाम्रो जुन कारवाही गर्नुपर्ने सांसदहरू थियो उहाँहरूलाई कारवाही गर्नु भएन भन्नु होला, तपाईँहरू अदालतमा मात्रै जानुभयो नि यो विषयलाई लिएर होइन, अनि त्यसपछि सभामुखको राजीनामा माग्नुपर्ने अवस्था किन सिर्जना भयो त? अदालतको विषय भनेको कानुनी विषय हो, सभामुखले समाधान गर्ने विषय भनेको एउटा राजनीतिक हिसाबले हो, एउटा राजनीतिक दलकै प्रतिनिधित्व गर्दै त्यहाँ पुगे पछाडि जब सभामुखको कुर्सीमा उहाँ पुग्नुभयो त्यस पछाडि उहाँ दलीय स्वार्थभन्दा र दलीय इन्ट्रेस्टभन्दा माथि उठेर काम गर्नुपर्ने र हाम्रो विधानले संविधानले दिएका प्रदत्त व्यवस्थामाथि रहेर उनले काम गर्नुपर्ने हो सभामुखले, तर नियोजित हिसाबमा हामीसँग हाम्रो पार्टीसँग त त्यस्ता सूचनाहरू धेरै छन् नि, नियोजित हिसाबमा एमालेलाई विभाजन गराउने एमालेलाई कमजोर गराउने उद्देश्य र मनसायकै साथ नै उहाँको स्टेपहरू अगाडि चलेको छ, त्यसले गर्दा सभामुखको त्यो कदम असंवैधानिक छ भन्ने कुरामा अब पुष्टि गरिरहनुपर्ने आवश्यकता नै छैन किनकि यो धेरै चरणबाट अगाडि बढिसक्यौँ, हामी धेरै चरण अगाडि पुगिसक्यौँ, त्यो भन्दा अब असंवैधानिक कदम छ भन्ने जान्दा जान्दै पनि र सरकारले त्यो विषयमा सम्बोधन गर्ने पहलकदम लियो न सत्तारूढ दलहरू अथवा गठबन्धन दलहरूले त्यो किसिमले त्यसको सम्बोधन गर्ने चासो नलिएको हुँदा हामी निरन्तर रूपमा हाम्रो अडान प्रष्ट छ, जबसम्म हाम्रो संविधान
हाम्रो संसद अवरोधको जुन मूल एजेन्डा छ त्यो एजेन्डा सम्बोधन नहुँदासम्म अन्य एजेन्डामा हामी प्रवेश पनि नगर्ने, किनकि असंवैधानिक हिसाबले सभामुख चलेको भन्ने प्रमाणित भइसके पछाडि अदालतमा दिएको विषय त फरक विषय छ, अदालतले आफ्नो हिसाबबाट त्यसलाई ल्याउला, तर एउटा राजनीतिक विषय पनि हो, त्यसले गर्दा राजनीतिक हिसाबले पनि यसको समाधान जस्तो भनौँ न खोपको विषयलाई लिएर पनि तपाईँहरूले कुरा उठाउनु भयो होइन, तपाईँहरू मुद्दा पनि दर्ता गराउनलाई जानुभयो, निवेदन दिन पनि पुग्नु भएको थियो, खोपको प्रकरण त अझै पनि बाहिर आइसकेको छैन होइन, त्यस्तो केही भएको थिएन, मिसअन्डरस्ट्यान्डिङको कुराहरू हो जस्तो पनि आइरहेको छ, किन खासमा मन्त्रालयले हामीले जुन दिन हामीले अख्तियारमा उजुरी हाल्यौँ त्यो आएपछि मिडियाहरूले कभरेज गरे पछाडि मन्त्रालय स्तरमा एउटा छानबिन समिति बनाएको छ, त्यो छानबिन समिति बनाउनु भनेको त्यहाँ केही छ भन्ने कुरा बुझेर नै हो, र मन्त्रालयका बालवाला सचिवले नै समितिमा संसदीय समितिमा र अन्य आम सञ्चार माध्यममा पनि स्वीकारिसकेको विषय के हो भने 24 लाख डोज खोपको कुनै हिसाब किताब छैन अथवा त्यो जुट्न सकेको छैन भन्नु के हो भने कहाँ गयो भने रेकर्ड छैन, अब त्यो हराउनु भन्नु र चोरी हुनु भन्नु उस्तै हो, हराएको चाहिँ जब कुनै ठाउँमा भेटिन्छ भने त्यो चाहिँ हरायो भन्ने मात्रै हुन्छ, जब त्यो भेटिएन चोरी भयो घोटाला भयो भ्रष्टाचार भयो, त्यसले गर्दा यसको यो सामान्य विषय होइन, 2 लाख 4 लाखको विषय होइन, 24 लाख डोज भनेको 2.5 अरबको राज्य स्रोतको रकमको दुरुपयोग हिनामिना हो नि हो त, त्यसले गर्दा हामी चाहिँ यो जनतासँग जोडिने चासोको विषय भएको हुँदा यसलाई अख्तियारमै मुद्दा दर्ता गरेका छौँ, र छिटोभन्दा छिटो यसको लाम निम्ति कारवाही प्रक्रिया अघि बढाउनको लागि हामीले आज पनि गऱ्यौँ भोलि पनि गर्दैछौँ, निरन्तर रूपमा दबाबमूलक कार्यक्रमहरू गरिरहनेछौँ। जस्तो भनौँ न एमसिसीको विषय छ, सोध्नै पर्ने विषय पनि हो यति बेला होइन, युवा सङ्घले अन्य कुराहरूको लागि पनि विरोध गरिरहेको हुन्छ, एमसिसीको लागि चाहिँ विरोध गर्ने कि नगर्ने भन्ने आम मानिसमा पनि होला होइन, युवा सङ्घले गर्छ कि गर्दैन भन्ने होला, तर त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको केही समय अगाडि पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्तिहरूले पत्राचार गर्नु विषयलाई चाहिँ के भन्नुहुन्छ? त्यो त उहाँहरूको द्वैत चरित्र एक किसिमले भन्ने हो भने प्रचण्ड कमरेड प्रचण्ड र शेरबहादुरजीको चाहिँ नेपाली जनताप्रतिको ठुलो धोका हो, बरु शेरबहादुर देउवाजी चाहिँ प्रष्ट रूपमा उहाँ एमसिसी पास गराउने पक्षमा हुनुहुन्छ, तर प्रचण्ड कमरेड चाहिँ कार्यकर्ताहरूलाई एमसिसीको विरुद्ध उकास्न लगाउने र आफू पनि विभिन्न ठाउँमा त्यही ढङ्गले प्रस्तुत हुने अनि भित्रभित्र चाहिँ यस्ता खालका पत्रहरू पठाउने र अनेक किसिमले उहाँले आफ्नो द्वैत चरित्र प्रस्तुत गर्ने र एक किसिमको उहाँको अघि मैले बोलेँ नि एउटा भड्किएको आत्मा उहाँभित्र छ, त्यो भड्किएको आत्माले चाहिँ त्यो अनेक किसिमको कामहरू आफ्नो अस्तित्व बचाउको निम्ति आफ्नो राजनीतिक अस्तित्व बचाउनुको निम्ति अनेक किसिमका त्यो जालसाजीहरू गरिरहने उहाँको एउटा राजनीतिक चरित्र नै हो प्रचण्ड कमरेडको, यसको चाहिँ जति निन्दा गरे पनि पुग्दैन उहाँको चरित्रको विषयमा। रह्यो हाम्रो सङ्गठनको धारणाको विषयमा कुरा के भने एमसिसीको बारेमा तपाईँको एउटा धारणा होला, मेरो एउटा धारणा होला, अर्को साथीको अर्को धारणा होला, तर यो एउटा राष्ट्रिय बहसको विषय बनेको छ, किनकि एउटा वैदेशिक सहयोग र सरकारको विषय सहायताको विषय पनि भयो र हाम्रो भू राजनीतिक अवस्था र अहिलेको अन्तर्राष्ट्रिय भू राजनीतिक जुन सिचुएसन छ र त्यो भित्रको हाम्रो देशको राजनीतिक अवस्थाका आधारमा पनि कतिपय महत्त्वपूर्ण इस्युहरूलाई हामी यसै बोलिहाल्नुभन्दा पनि त्यसलाई औपचारिक फोरममा ल्याए पछाडि अनि आफ्नो धारणा प्रस्तुत गर्ने बेटर हुन्छ, किनकि यो देशको एउटा महत्त्वपूर्ण निर्णायक राजनीतिक शक्ति भएको हिसाबले पनि हामीले चाहिँ हिजो हामी सत्तामा थियौँ, हिजो हामी सत्तामा भइरहँदा यो कदमलाई संसदमा अगाडि बढाउने प्रक्रियामा हाम्रो दलले खेलेको भूमिका सबैलाई थाहै छ र यसको छिनोफानो गर्ने सर्वोच्च निकाय भनेको संसद नै हो र संसदमा यो टेबल भइसके पछाडि बल्ल औपचारिक रूपमा आज म यहाँ बोल्नु तपाईँ बोल्नु अथवा बाहिर बोल्नु यो अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू चाहिँ चाहे देशको हितमा छन् या अहितमा छन् त आफ्नो हाम्रो पर्सेप्सनको आधारमा तिनीहरू हाम्रो मानसिकतामा पनि खण्डित हिसाबको छ, तर जबसम्म यसले औपचारिक बहसको एउटा माध्यम फोरम पाउँदैन तबसम्म हामीले बोल्नु अर्थ हुँदैन, किनकि सामान्य विषय भएको भए एउटा कुरा हुन्थ्यो, आज मैले बोलेको विषय सडकमा बोलेको विषय नै त्यसैको आधारमा सङ्गठन अथवा त्यसलाई जोड्दै पार्टीसँग जोडिने विषय होइन यो, किनकि आज मैले बोलिरहँदा मेरो पार्टीसँग जोड्ने अथवा पार्टीसँग जोडिरहँदा पार्टीको कुनै नेताले बोल्दा सिङ्गो हाम्रो राजनीतिसँग जोडिने त्यो विषय होइन, यो महत्त्वपूर्ण विषय हो किनकि अन्तर्राष्ट्रिय सरकारको विषय छ, हाम्रो अन्तर्राष्ट्रिय भू राजनीतिलाई पनि मध्यनजर गर्नुपर्नेछ, यस्ता विषयहरू चाहिँ हामीले औपचारिक रूपमै सरकारले लिएर टेबल गर्नु पऱ्यो, सरकारले आफ्नो धारणा प्रष्ट गर्नु पऱ्यो, त्यस पछाडि त हामी त एउटा प्रतिपक्ष छौँ, हाम्रो भूमिका केही पनि छैन यसमा, समर्थनमा जाने या विपक्षमा जाने भन्ने नै हो, त्यो कुरा हामी औपचारिक ठाउँमा आएपछि मात्रै गर्छौँ भन्ने हाम्रो पार्टीको जुन अडान छ हाम्रो पनि दृष्टिकोण त्यही हो।